उसमा हेर्दाखेरि चाहिँ यो राम्रो देश पनि देख्छ तर अब म चाहिँ किन म यो फार्म बिलको विरोध जनाउन चाहन्छु भने चाहिँ अब फार्म बिल चाहिँ एउटा कन्ट्रेक्टेड फार्मिङ स्टाइलमा हुन्छ ताकि मेरो फार्मभित्र चाहिँ मैले केही सब्जी रोप्नु पऱ्यो भने चाहिँ यो कम्पनीको जुन चाहिँले चाहिँ कन्ट्र्याक्ट गर्छ उहाँको आधारमा रोप्नु पऱ्यो उहाँको निरीक्षणमा र मैले फाल्टु केही लाउनु पाउँदैन र गर्दाखेरि चाहिँ इन्डाइरेक्टली चाहिँ इन फ्युचरमा चाहिँ हाम्रो यो इन्डिजिनस पूर्वौली जुन चाहिँ बिउ बिजनहरू छ यो चाहिँ इन्डाइरेक्टली मासेर जाने रहेछ तर अब किन मासेर जाने रहेछ भने अब उहाँहरूले हाइब्रिड सिड दिन्छ त्यही नै लगाएको गर्दाखेरि हामीले आफ्नै बारीमा चाहिँ आफ्नै एउटा बिउ उमार्ने खालको चिज लाउनु नपाउँदाखेरि चाहिँ इन फ्युचरमा चाहिँ अब यो बिउहरू नै मासियो भने चाहिँ भोलि गएर चाहिँ कम्पनीले चाहिँ जुन चाहिँ बिउ उहाँहरूको छ त्यही बिउ हामीले किनेर रोप्नु पऱ्यो भने चाहिँ बहुत महँगो पर्ने रहेछ उसमा हेर्दाखेरि चाहिँ यो राम्रो देश पनि देख्छ तर अब म चाहिँ किन म यो फार्म बिलको विरोध जनाउन चाहन्छु भने चाहिँ अब फार्म बिल चाहिँ एउटा कन्ट्रेक्टेड फार्मिङ स्टाइलमा हुन्छ ताकि मेरो फार्मभित्र चाहिँ मैले केही सब्जी रोप्नु पऱ्यो भने चाहिँ यो कम्पनीको जुन चाहिँले चाहिँ कन्ट्र्याक्ट गर्छ उहाँको आधारमा रोप्नु पऱ्यो उहाँको निरीक्षणमा र मैले फाल्टु केही लाउनु पाउँदैन र गर्दाखेरि चाहिँ इन्डाइरेक्टली चाहिँ इन फ्युचरमा चाहिँ हाम्रो यो इन्डिजिनस पूर्वौली जुन चाहिँ बिउ बिजनहरू छ यो चाहिँ इन्डाइरेक्टली मासेर जाने रहेछ तर अब किन मासेर जाने रहेछ भने अब उहाँहरूले हाइब्रिड सिड दिन्छ त्यही नै लगाएको गर्दाखेरि हामीले आफ्नै बारीमा चाहिँ आफ्नै एउटा बिउ उमार्ने खालको चिज लाउनु नपाउँदाखेरि चाहिँ इन फ्युचरमा चाहिँ अब यो बिउहरू नै मासियो भने चाहिँ भोलि गएर चाहिँ कम्पनीले चाहिँ जुन चाहिँ बिउ उहाँहरूको छ त्यही बिउ हामीले किनेर रोप्नु पऱ्यो भने चाहिँ बहुत महँगो पर्ने रहेछ फर इक्जाम्पल एउटा फेरि यो बिलमा चाहिँ यो लेखेको छ कि कृषक यसो हेर्दाखेरि चाहिँ कृषकले चाहिँ जहीँ लगेर पनि बेच्न सकिन्छ यसो हेर्दा ठिकै पनि हो तर हामीले चाहिँ एउटा सिक्किमकै म एउटा अब धेरै सालदेखि मैले कृषि यो सर्भिस छोडेर कृषि गान्तोकमा लाँदाखेरि पनि हामीलाई माथि चाहिँ 10 रुपियाँ केजीको हाम्रो सामान लिन्छ भनेपछि मिलाएर जान्छु लालबजारमा माथि पुगेपछि 4 रुपियाँदेखि दिँदैन तपाईँको यो त्यो भनेर एउटा किन के त्यो क्लसहरू निकालेर उहाँहरूले यो भएन त्यो भएन भनेर चाहिँ लास्टमा अब फर्काले ल्याउनु त भएन लास्टमा 4 रुपियाँमा दिएर जानुपर्नेछ अर्को कुरो चाहिँ अब सपोज हामी एकदम युवाहरू पनि अहिले जुड्दैछ यो कृषि उहाँहरूले चाहिँ लगेर सपोज कलकत्ता बेच्नु लाग्यो यहाँ ल्याएको सब अर्ग्यानिक गरेर चाहिँ ल्याएको चाहिँ कलकत्तामा पुग्दाखेरि मेरो कोपी चाहिँ 40 रुपियाँ केजीमा मेरो मलाई 2 रुपियाँ त्यस्तो नाफा राखेर चाहिँ 40 रुपियाँ मार्केटमा उतार्दा कलकत्तामा मैले लगेर बेच्दाखेरि अब मैले त मल्टी कम्पनीसँग हामी त कम्पिटिसन गर्नु सक्दैन उहाँले चाहिँ त्यति बेला के भन्नु चाहिँ मल्टी कम्पनीले चाहिँ हामीलाई फ्लप गर्नुको लागि उहाँले त्यति बेला 25 रुपियाँ केजीमा मार्केटमा उतारिदिन्छ किनभने उहाँहरू चाहिँ अब अलिकति बनिसकेको अनि त्यो सिचुएसनमा चाहिँ
यसो हेर्दाखेरि यो बिल पनि यो पनि त ठिक लागेन किनभने गाडीको अहिलेको उसमा अर्को कुरो चाहिँ के चाहिँ लाग्यो भने यो कृषि बिलमा चाहिँ अब जस्तै अब यो डिसी लेभलसम्म मात्र हामीले कम्प्लेन मात्र गर्न सक्ने चाहिँ भोलिको दिनमा यस्तो हो अब हामीले सब कुरो लगायो हो बिचमा हाम्रो नेचर क्लाइमेटीले पनि उहाँहरूको गाइडलाइनमा नेचर क्लाइमेटीले सिक्किममा कोही बेला हावा हुन्थ्यो असिना आउँछ ड्यामेज गरिदियो भने हामीले एक पैसा पनि नपाउने रहेछ अर्को कुरो हामीले अब कम्प्लेन गरे भए पनि डिसी लेभलसम्म मात्रै कुरा उठ्ने रहेछ कोर्ट त जान सक्ने कुरै रहेनछ भनेपछि चाहिँ भोलिको दिनमा चाहिँ उहाँहरूले एग्रिमेन्ट गर्दा हाम्रो सब फार्मरले त त्यो इङ्ग्लिसमा पढेको एग्रिमेन्ट जानेको हुँदैन अन्धाधुन्धामा भएर साइन गर्दाखेरि अलिकति ग्रेडिङमा तलमाथि हुँदाखेरि सब रिजेक्ट गरिदिँदो रहेछ अब रिजेक्ट गर्दाखेरि चाहिँ अब त्यत्रो त्यो फार्मरले दुःख गरेको चाहिँ सबै के अरे नोक्सानमा जाने रहेछ भनेर मैले बुझेँ त्यस कारणले गर्दाखेरि यो हाम्रो फार्मिङ हाम्रो सिक्किमकै फार्मरको हितको लागि हितको लागि चाहिँ यो फार्मिङ बिल चाहिँ मैले ठिक लागेन र भविष्यमा हामीले बाहिरको अब युरोपियन कन्ट्रीहरूको थुप्रो घुम्न आउँछ जान उहाँहरूले पनि भन्छ तपाईँहरूको इन्डिजिनियस नै हामी हेर्न चाहन्छौँ तपाईँहरू हो त्यस्तै खोज्दो रहेछ भनेपछि फ्युचरसम्म आउँदो जेनेरेसनलाई पनि बाँच्ने आउँदो जेनेरेसन अब पढे लेखाएको युवा भाइ बहिनीहरू छ आजकल एकदमै राम्रो छ भोलि दिनमा सर्भिस पाएन भए पनि यो कृषि गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो यो के अरे सिड प्रोडक्सन गरेर चाहिँ सबैलाई दिन सक्ने भविष्यसम्म सिड बचाउन सक्ने ताकि अब मल्टिमिलियन कम्पनीहरूको त्यो सिडको आशामा र उहाँहरूको त्यो रेटमा चाहिँ अब गर्नु जस्तै उदाहरणको रूपमा तपाईँहरूलाई एउटा म आफैलाई याद छ उदाहरण चाहिँ जियो कम्पनी रिलायन्सकोले पहिला चाहिँ हामीलाई फ्री प्रिभ्यू गर्यो अब अहिले चाहिँ हेर्नु डबल तिर भयो अलिकति एक दिन ढिलो भयो भए पनि काटिहाल्ने पहिला रिलायन्सको टाइममा पनि फ्री गरेँ बादमा अरू कम्पिटिसन गर्नु आएपछि डबल बढाएर उहाँहरूले लगे जस्तै मैले हेरेँ अब कम्पनीले चाहिँ हामीलाई यो हाम्रो फार्मिङमा कन्ट्र्याक्ट फार्मिङमा चाहिँ फ्री चाहिँ हामीलाई चाहिँ इन्डाइरेक्टली चाहिँ फार्मिङ गर्नेलाई चाहिँ मर्ने रहेछ जस्तै अब अमेरिकामा यो फर्स्ट कानुन यो जुन चाहिँ अहिले इन्डियामा कानुन बिल बा फार्मिङ उहाँ अमेरिकामा पनि लागु गरेको थियो त्यहाँ त्यहाँ सक्सेस भएन त्यस्तो युरोपियन एउटा एकदमै विकसित देशमा त लागु भएन भने चाहिँ इन्डियामा त यो लागु हुनु त ए सक्सेस हुनु त मलाई ठिक लाग्यो किनभने चाहिँ वेयर हाउसमा हालेर इन्डाइरेक्टली चाहिँ फार्मरलाई मात्र यसलाई असर पर्छ भन्ने छैन जुन चाहिँ लेमेन यो मजदुरहरू छ उहाँहरूलाई पनि असर पर्छ जुन चाहिँ बिपिएल क्याटेगोरी छ उहाँहरूलाई पनि पर्छ अनि मिडलमेन उदाहरणको रूपमा हेर्नुहोस् हाम्रोबाट चाहिँ भटमासहरू या तोरीहरू सस्तोमा लान्छ अहिले तेलको दाम हेर्छ कम्पनीले एकैचोटि बढाएर माथि पुऱ्याइसक्यो तर बढेको साथमा कृषकले पनि पाइदियो भने त ठिकै थियो यो एउटा बेनिफिट छैन तर कृषकले चाहिँ कम्ती दाम पाउँछ अर्को कुरो चाहिँ के भयो भने चाहिँ उहाँहरूले चाहिँ भोलि स्टक गरिदियो अब वायरस ठुलो ठुलो बनाउँदैछ यसको प्रमाण हामीले मिडियामा मार्फतबाट पाएँ यसरी गर्दैछ भने गर्दा स्टक गऱ्यो भोलि मार्केटमा सर्टेज देखाएर चाहिँ हामीबाट किनेको त्यो 25 रुपियाँमा किनेको चामल चाहिँ या 18 रुपियाँ गभर्मेन्टले रेट राख्यो मिनिमम सपोर्ट उँधोतिर त्यसलाई चाहिँ त्यो चामललाई एकैचोटि 200 रुपियाँ केजी गऱ्यो भने चाहिँ मार्केटमा सर्टेज गरेर उता एउटा उदाहरणको रूपमा हिजो अस्ति महामारीमा यो रेमडेसिभिर भ्याक्सिनको पनि कति बिचमा भयो भन्ने कुरो अब सुन्नमा आयो त्यस्तै अब कसले रोकथाम गर्ने त हामी कृषक गएर त रोकथाम गर्न सक्ने कुरा अनि इन्डाइरेक्टली चाहिँ भोलिको दिनमा जुन चाहिँ अन्नदाता के अन्य यो प्राइम मिनिस्टरको गभर्मेन्ट अफ इन्डिया र सिक्किम गभर्मेन्टको जुन चाहिँ बाँड्ने चामल फ्रीमा भोलि त अब 200 रुपियाँ या 100 रुपियाँ केजीमा चामल किनेर त यहाँ सरकार के अरे फ्रीमा त दिन सक्दैन त्यो स्थिति आउँला अनि इन्डाइरेक्टली चाहिँ भोलिको दिनमा चाहिँ लेमेनलाई पनि यो कानुनले चाहिँ ठुलो असर पर्ने रहेछ भनेर मैले चाहिँ यो बिलले बुझेँ त्यस कारणले चाहिँ म व्यक्तिगत उसबाट चाहिँ म यो बिलको विरोध जनाउन चाहन्छु।